हर्क साम्पाङ नै नेपालको लिक्वान यो बस लिक्वान यो हर्क साम्पाङ हो एउटै पनि जनताले पिसाउँछ के यिनीहरूले कानुन बनाइ लुट्ने हो अब विदेश घुक छोड्नु जान्छ बिचरा 55 डिग्रीमा त्यो पनि कानुन बनाएर यहाँ पिसा उसको जीडीपी 19% चाइनाको विश्वको सेकेन्ड लार्जेस्ट अमेरिकाको 30% अनि नेपालको -0.000 जीडीपी 0.00 त्यो पनि फेरि यहाँ फेरि स्टेट पाल्नु अरे भन्छ अब यस्तो अनेकको काम गर्छ उसले घुस खाँदैन मतवालीको छोरा हो ठेडो बोल्छ सच्चा दिलको छ साफ दिलले बोल्छ उसको मनमा अपराध हुँदैन त्यसैले उसले यो देश बनाउँछ प्रदेश त उडाइदिनु पर्छ यत्रो संसद राख्नै हुँदैन संसद 80 हुनुपर्छ नेपालमा चाहिँ संसदै ज्यादा 80 देखि राख्नै हुँदैन 15 तपाईको विचारमा कसको हातमा गयो भने चाहिँ नम्बर 1 हर्क साम्पाङ राहुल गान्धी एकछिनमा गएर लेबर गर्छ अनि त्यो नेता हो महात्मा गान्धीले के गर्यो चेपल र कुर्ता सुरुवालमा हिँड्यो उसले पेटभरि खाना खाएन किन देशको जनताले पेटभरि खाना खाएन किन आफूले बचाउनु र नेपाललाई बनाउनु छ भने हर्क साम्पाङले साथ दियो भने मात्रै नेपाल दाइ टक्कै आउनु भएको छ श्रम पार्कमा आउनु भएको छ यसो ज्ञान बाँडिदिनु पर्यो दाइ अच्छा ज्ञान यस्तो हो अब बचाउनु र नेपाललाई बनाउनु छ भने हर्क साम्पाङले साथ दियो भने मात्रै नेपाल मात्र नेपालै रहँदैन यो त इन्डियाले लाँदैछ अब माओवादी इन्डिया यो काङ्ग्रेस भन्नेहरू सब विदेशी पार्टी इन्डियाको दलालहरू हो यिनीहरूले देश बनाउँदैन होइन तपाईँलाई त्यसरी भन्दाखेरि उहाँहरू इन्डियाका विदेशी दलाल नै हो भनेर कसरी प्रमाण गर्न सक्छ यहाँ सुन यहाँ इन्डियाको नागरिकता कति पाएको छ नेपालले 60 लाख प्रचण्डले इन्डियादेखि लडाइँ लडेको नि हो सिक्किमले ल्यान्डुप दर्जी बना भनेर इन्डियाले प्रचण्डले युज गरेको माओवादी भनेको जनदेशद्रोही हो त्यस्तो हो देशद्रोही हो अब यो देश चाहिँ तपाईँको विचारमा कसको हातमा गयो भने चाहिँ नम्बर 1 हर्क साम्पाङ हर्क साम्पाङ चाहिँ यो देशमा गयो भने यो देश बनिन्छ जस्तो लाग्छ तपाईँलाई बनिन्छ रहन्छ नेपाली रहन्छ नेपाल रहन्छ नत्र नै रहँदैन कसरी लाग्यो तपाईँलाई उहाँ गयो भने चाहिँ कसरी अब यहाँ गिराउन्डमा हेर उसको विश्वास उसले निर्भीकको काम गर्छ उसले घुस खाँदैन मतवालीको छोरा हो ठेडो बोल्छ सच्चा दिलको छ साफ दिलले बोल्छ उसको मनमा अपराध हुँदैन त्यसैले उसले यो देश बनाउँछ भनेपछि यो पार्टीहरुपट्टि चाहिँ तपाईको यति धेरै वितृष्णा चाहिँ कहाँबाट आयो पार्टी भनेको रन्डा और रन्डीको पार्टी हो माओवादी एमाले कांग्रेस भनेको रन्डा और रन्डीको पार्टी हो तिनीहरूले आफ्नै छोराछोरीले बेच्ने हो त्यस्तो अनि तपाईलाई त्यस्तो लाग्छ त्यस्तो लाग्छ भने हो नि नेपाली जनता नबुझ्ने खाते यिनीहरूले बुझ्दैन अब बुझ्नेले बुझिसक्यो त्यो खाते यिनीहरूले बुझ्दैन नि बुझ्दैन हामी जस्तो बुझ्छौँ अब म एकजनाले भोट मागेर जित्ने होइन अब दिनु पर्यो जबरजस्ती लगेर खिचेर लगेर त स्टाम्प लगाउन सकिँदैन हो त्यसैले ज्ञान घर घर और हर जनताले दिनुपर्छ अब जस्तै मेयर साहब हर्क साम्पाङलाई तपाईको विचारमा प्रधानमन्त्री बनाउनु पर्छ हर्क साम्पाङ नेपालमा प्रधानमन्त्री भएन भने नि यो देशै रहँदैन भन्दैछु त विकास पनि हुँदैन देशै रहँदैन त्यस्तो लाग्छ तपाईलाई त्यस्तो लाग्यो न हो कतिले त फेरि अनि उहाँ त एउटा यस्तो ढुङ्गा मुढा बोक्दैमा गिटी कुट्दैमा चाहिँ देश बनिन्छ नेता भनेको ढुङ्गा मुढा बोक्ने नै नेता हुन्छ त्यो 5 स्टार होटलमा खाने सुट बुटमा आउने नेता हुँदैन तिनीहरू त रन्डा रन्डी पो त तिनीहरू 5 स्टारमा खाना खाने सुट बुटमा हिँड्ने हो तिनीहरू रन्डा रन्डीहरू नेता भनेको यस्तै सादामा हिँड्छ ऊ आफ्नै जनताको घर घर हिँड्छ तपाईले भन्नु राहुल गान्धीको हिस्ट्री हेरेको त राहुल गान्धी एकछिनमा गएर लेबर गर्छ अनि त्यो नेता हो महात्मा गान्धीले के गर्यो चेपल र कुर्ता सुरुवालमा हिँड्यो उसले पेटभरि खाना खाएन किन देशको जनताले पेटभरि खाना खाएन किन आफूले खानु त्यो त अपराध पो त देशको लागि माया गर्ने मान्छेले आफूलाई होइन जनतालाई गर्छ जस्तै लिक्वान युको कुरो गर्छ नि हो लिक्वान यु नै हर्क साम्पाङ हो नेपालको लागि लिक्वान यु हर्क साम्पाङ हो बस त्यो तपाईलाई पुरै विश्वास 100% अब नेपाली खाते यिनीहरूले बुझ्दैन भने अलग्गै कुरो म चाहिँ बुझिसके तपाईले बुझिसक्नु भएको छ मैले चाहिँ बुझेँ अब म विश्वको बुद्धिजीवी मान्छे हो 200-300 कन्ट्री घुमेर रिसर्च गरेर हिँडिरहेको छु डेली अनि हामी त यो ज्ञान भन्छौँ भनेपछि यो नेपाल नबनिनुको कारण चाहिँ के देख्नुभयो तपाईँले त अब त्यत्रो देश खाते यिनीहरू दलाल चोर गुन्डा जो 5 स्टार होटल बस्छ अर्बौं पैसा लुटेर खान्छ विदेशमा घर बनाउँछ अर्काको छोराछोरी बेच्छ उनीहरूले देशको माया छैन कि यो देशको पार्टी नै होइन यिनीहरू विदेशको मान्छे विदेशको पार्टी उहाँहरूले पनि त काम त गरेको होला के काम गर्यो देखाउन एउटा प्रुफ देखाउन के गर्यो एउटा देखाउन तपाईँ भ्यू टावर बनाइदिएको भ्यू टावर त्यो भ्यू टावर कहाँदेखि आयो अहिले विदेशी लोन कति पुगिसक्यो 30 अर्ब खर्ब पुगिसक्यो नेपालमा त्यो हामीले पुरा गरौँ न किनेर लान्छ यो नेपाल त बेचिसक्यो भनेपछि हामी नेपाली हो भन्नु पनि अलिक दिनपछि डरमर्दो भइसक्यो अब तिम्रो नेपालको कल्चरै छैन सब इन्डियन विदेशी हिन्दी विदेशी भाषा विदेशी कल्चर यहाँ हेर न आजकल सबै लागु भयो यो इन्डियाको एउटा प्रान्त जस्तो बनाइसक्यो नेपाललाई
तपाईँलाई कतिखेर दुःख लाग्छ दाइ तपाईँले यति धेरै देशहरू घुम्नु भएको छ नेपालको आजको यो स्थितिहरू देख्दाखेरि राजनीतिक स्थितिहरू देख्दाखेरि अब एकजनाले के गर्नु एकजना जति सक्दो त हामीले ज्ञान दिने हो अब नसकेको के गर्नु हामी त भन्छौँ बाँचिन्जेल ज्ञान दिएर बचाएर मरौँला आनेवाला पिँढीले के गर्छ देशभक्तहरू जन्मिनुपर्छ हर्क साम्पाङ जस्तोहरू मर्छ तपाईँले कतिको विश्वास छ हर्क साम्पाङले चाहिँ यो देश बनाउँछ है भन्ने अरे मैले भनेको त हर्क साम्पाङ नै नेपालको लिक्वान यो बास लिक्वान यो हर्क साम्पाङ हो एउटै शब्द तपाईँको भन्यो भने ऊ पनि उयो महात्मा गान्धी भन लिक्वान भन उही हो अरू छैन नेपालमा यो माओवादी एमाले काङ्ग्रेसलाई भोट दियो भने नि आफ्नै छोराछोरीले रन्डा बनाउनु योभन्दा ठुलो अपराध केही छैन भनेपछि हामीले खनेको खाल्डोमा हामी नै पर्छौँ होइन मैले अघि भने त माओवादी एमाले भोट दिनु भनेको आफ्नै छोराछोरीले रन्डा बनाउनु जसले भोट दियो माओवादी एमाले काङ्ग्रेसलाई आफ्नै उनीहरूको छोराछोरीले रन्डा बनाउँदैछ बस नत्र हो भने त नत्र हो भने होइन यही हो सच यही हो नेता भनेको खाली खुट्टा हिँडेर जनताको श्रम लाग्न श्रम बिगर दुनियाँ वर्ल्ड कहीँ बनेको छैन के तपाईँको लिक्वान यू भन्नुहोस् सिङ्गापुर भन्नुहोस् चाइना भन्नुहोस् चाइनामा त झन् 6 बजीदेखि 12-1 बजीसम्म काम गर्छ श्रम बिगर कहीँ बन्छ हाम्रो मेयर साहबको भिड त्यो कुर्था अरू टाइममा भन्ने भन्दैन त्यो बालेन शाह जस्तो चोर त्यस्तो दलालले देश बनाउँदैन त्यो त दलाल हो उहाँलाई त जेनजीले त दलाल हो मन्त्री बनाउँछु भनेको त्यही त गलत जेनजी त ज्ञानै छैन जेनजीमा सब लाटा अनपढहरू त ज्ञानै छैन हग्नै मुत्दै जान्दैन त्यो जेनजीहरू के म उनीहरूको रोज सुन्छु नि अनि त्यो त पार्टीको हो 3 पार्टीमा इफेक्ट भइसक्यो जेनजीहरू अब एमाले पार्टी काङ्ग्रेस पार्टी राप्रपा पार्टी माओवादी पार्टी सबसे ज्यादा देश बिगार्ने माओवादी हो माओवादी आयो भने देश जान्छ इन्डियाले लाने हो इन्डियाले उसले चलाएको हो इन्डियादेखि नै ऊ भएर यो संविधान नै नेपालको होइन यो इन्डियाको संविधान हो यो इन्डियाले बनाएको संविधान खारेज 12 बुझे त दिल्ली संसदमा भएको यो उसले बनाइदिएको संविधान हो यो नेपालको संविधानै हो नि यो नेपाली जनताकै होइन हामीले नेपाललाई सुइटेबल संविधान चाहिँ चाहियो क्या हामीलाई तपाईँ हामीलाई त्यही त यो संविधान नेपालकै होइन त यो त इन्डियाले बनाइदिएको इन्डियाले राखेको संविधान त प्रचण्डले सिक्किमलाई ल्यान्डुप दर्जे युज गरेर सिक्किम विलय गरेन इन्डियाले कसरी गर्यो यस्तो प्रचण्ड जस्तो दलाल ल्यान्डुपले खडा गर्यो त्यहाँ हो त्यहाँदेखि सिक्किम गाभ्यो इन्डियामा जम्मू काश्मीर गाभ्यो इन्डियामा तपाईँको जुनागढ गाभ्यो इन्डियामा कतिवटा गाभ्यो इन्डियामा होइन भनेपछि हाम्रो मेयर साहबलाई पनि त अहिले गृहमन्त्री दिन्छु तर तपाईँले चाहिँ इन्डिया जानुपर्छ भन्ने खालको कुरो गाईकै सुनाइमा आएको थियो त्यो देशभक्तले त्यो गर्दैन हर्क साम्पाङ देशभक्त हो नि त उसले त्यो गरेन तर हर्क साम्पाङको भिजनले मात्रै देश बन्छ हर्क साम्पाङले पार्टी फिजाउनु पर्छ 75 जिल्लामा घुस नखाने राम्रो राम्रो मान्छेहरू छान्नु पर्छ अहिले त उहाँले श्रम संस्कृति पार्टी पनि दर्ता गर्दै त्यो त थाहा छ श्रम खाइसक्यो मैले थाहा छ त्यो पहिल्यै थाहा छ म त 12-1 बजीसम्म नै रिसर्च गरेर हिँडिरहेको भनेपछि उहाँको पार्टी चाहिँ अब तपाईँ त्यसमा केही पर्यो भने तपाईँ त्यसमा सामेल हुन चाहनुहुन्छ म त 5 सालदेखि उसैको प्रचार हिँडेको छु तर पैदा लिन्छु म मिडियामा आएको छैन अहिलेसम्म म गाउँ एक जनता गाडी बसमा यही म भाषण गरिदिन्छु भनिहिन्छु अब जहाँ पनि रसुवागढीमा पनि यो 2 साल पहिले अस्ति चुनावमा म गएको थिएँ हर्क साम्पाङको प्रचारमा म एक्लै म मतलब मिडियामा आउँदिनँ तर रसुवागढीमा गएँ ताप्लेजुङ गएँ भोजपुर जान्छु त्यहाँ पनि म गएको छु काठमाडौँमा पनि के भन्नुहुन्छ उहाँको बारेमा तपाईँले चाहिँ के अब जति तपाईँ जस्तो भेट्छु अब यिनीहरूले भन्छु यस्तो गर्नु यसले भोट दिन राम्रो हुन्छ देश बन्छ जनता बन्छ तपाईँको आनेवाला पिँढी बच्चा बच्चीको भविष्य हुन्छ त्यही हो भन्ने काम अरू के भन्नु फेरि यसरी भनिराख्दाखेरि तपाईँलाई पार्टीका साथीहरूले फेरि नराम्रो भन्ला नि त पार्टी के भयो त्यो आमा बलात्कार गर्नेहरूले के पार्टी गर्नु त्यो आफ्नै जन्माको आमाले बलात्कार गर्नेले के मतलब म पार्टीसँग मतलबै छैन तपाईँ एकदम स्वतन्त्र पनि होइन जो राम्रो मान्छ त्यसकोमा जान्छु जो देशभक्ति त्यसकोमा जान्छु बाँचिन्जेल मेरो कामै त्यही गर्ने जो देशभक्ति राम्रो मान्छ त्यसकोमा प्रचार हुन्छ त अब काङ्ग्रेसमा पनि कुछ राम्रो छ अब जस्तै यो सुनिल शर्माहरू विरोध गरिसक्यो राम्रोको पक्षमा तपाईँ जेसुकै होस् देशभक्त हुनु पर्यो नेपाली बज्नु पर्यो नेपाल विकास हुनु पर्यो नेपाली सुख गर्नु पर्यो यसरी सडेर इलाज गर्नु नपाएर खानु नपाएर भिख मागिराख्यो जग्गा जग्गा हेर्छु म इलाजमा पुगेर अब यो परदेश राख्दै हुन्छ यो परदेश भनेको नि देशद्रोही हो गरिब जनता लुट्ने हो नत्र भने आवश्यक छैन नि त यसको त परदेश छैन यो परदेशको पैसाले त पुरै स्कुल पढाउन सबैको छोराछोरी 10 सम्म तिनीहरूले खाना खिलाऊ शिक्षा खिलाऊ या इलाज नपुग्रो कति भिख मागिरहेको छ देवेन्द्र लिम्बुले एकचोटि मिडियामा हाल्यो मैले धरानमा 4,000 पैसा दिएर गयो एकजना अनि त्यो एकजना राइनीको बच्चा दिजना टुरो रुँदै बसेको देखेर तिनीहरूले देऊ न यो परदेश भनेको नि रन्डारन्डी राख्ने हो यो परदेश राख्ने हुँदैन यो देशद्रोही हो चोरहरूको दलालहरू परदेश त उडाइदिनुपर्छ यत्रो संसद राख्नै हुँदैन संसद 80 हुनुपर्छ नेपालमा चाहिँ संसदै जान्छ ज्यादा 80 देखि राख्नै हुँदैन 15 मन्त्री
संसदको तलब कति हुन्छ 50,000 उनीहरूले होटलमा खाना खाने होइन सादा दाल भात 2 टाइम दिने त्यो भन्दा हुँदैन नत्र भने तेरो सम्पत्ति छ आफै किनेर खा यदि मिठो मिठो राम्रो खानु छ भने तिम्रो पैसाले खा 50,000 तलब दिने हो त्यसमा पनि 10,000 काट्ने हो उनीहरूको खानाको लागि सादा 2 चाहिँ दाल भात खाने हो उनीहरू 5 स्टारमा बस्ने होइन सादा रुम बनाएर बस्ने क्वार्टर यदि देशको लागि आएको छ विकासै त्यसरी मात्रै हुन्छ नत्र सम्भव छैन विकासै यसरी हुने त यहाँ त सबैले उनीहरूलाई त भिआइपी सेक्युरिटी भिआइपी खानेकुरा गर्दाखेरि 50,000 त स्यालेरी भयो तर अन्य सेवा सुविधाले 50,000 होइन सर सेलेरी त यिनीहरूको 1 लाखदेखि माथि पुग्छ अझै ज्यादा पुग्छ होला सबै सेवा सुविधा दिँदाखेरि 1 लाख पुग्छ अब यही बङ्गालमा हेर न तपाईँ एउटा एमपी को पे 25,000 छ 25,000 मात्रै त्यो पनि जनताले दिन्छन् फेरि निरज जिम्बाले त जहाँ बाटबिडी हुन्छ महिना महिना बाँडिराखेको छ उसको पैसा हुन्छ दार्जिलिङको एमपी जो निरज जिम्बाले 25,000 उनीहरूले त्यो उनीहरू तलब पनि जनताले दिन्छ जहाँ इलाज पुगेन दुःख बिमार छ त्यस्तो चाहिँ हुनु पर्यो क्या त्यस्तो यहाँ संसदले खाने नै होइन के संसद नेता भनेको खाने होइन देश बनाउनु हो जनता बनाउनु हो जस्तै इन्डियामा नरेन्द्र मोदीको घर छैन नि हो त्यस्तो हुनुपर्छ के उसको त घर पनि छैन बच्चा पनि छैन त्यो देशै जनता हो देशै मेरो छोराछोरी भन्छ नि सोच त्यस्तो हुनुपर्छ हर्क साम्पाङको चाहिँ यो देश नै मेरो घर हो हर्क साम्पाङ भनेको अघि भन्दा लिक्वान हो हर्क साम्पाङ बाहेक देश हर्क साम्पाङ भनेको स्वच्छ इमान्दार निष्ठा भएको मान्छे देश प्रेमी आज हेर्नु त यो पार्क यो ढुङ्गे पार्क त छोड तपाईँ इटरीको रोड हेर त्यहाँ कस्तो भयो यो यही मङ्गलबारेको हेरेन न पहिले गाडी नचल्यो यो मन्जु भण्डारीले के बनायो अहिलेसम्म मेयर हुँदा हेर धरानको वर्षवाक झिलिमिली पनि यहाँ पर यहाँदेखि आउँछ जो उतादेखि पानमारादेखि रोड कसरी चम्क्यो कस्तो राम्रो बनाएको कस्तो चम्क्यो पहिले यहाँ मान्छे हिँड्नु सक्दैन थियो ढुलै धुलो हामीले जब 15-20 साल पहिले हेरेको थियौँ कतिको अहिले जुन नि तपाईँलाई एउटा कुरो हुनु त होइन धरान पहिलेको र अहिलेकोमा कतिको डिफ्रेन्ट नेपालको एउटा धरानमा मात्रै त एउटा हर्क साम्पाङ छ नि कतिको परिवर्तन भएको यहाँले महसुस गर्नु अहिले नेपालको स्विजरल्यान्डै धरान भएको छ अहिले नेपालको हेर्दा है नेपाल भोर एरिया हेर्दाखेरि धरान अहिले स्विजरल्यान्ड किन हर्क साम्पाङले गरेको योगदान विकास अब यो गाधा खाते निहरूले भन्छ नि श्रम नगर्नु अरे ढुङ्गा नबोक्नु अरे त्यो भनेको चोर दलालहरू हो डाइरेक्ट भनिदिनु डाइरेक्ट चोर दलालहरू जो जनताको लागि काम गर्दैन तिनीहरू जनताको छोराछोरी विदेश बेचेर खान्छ पैसा त्यही हो देश बेच्छ नेताले कहिल्यै खाँदैन राम्रै खाना खाँदैन सादा भात खाएर गाउँको घर घर हिँड्नुपर्छ कहिले जनताले पो सुख बनाउने छ अनि पो नेता हुन्छ जनता दुःख भने कहिले नेता हुँदैन भन्छन् त मेयर साहबले जबसम्म जनता गरिब हुन्छ तबसम्म नेतालाई धनी हुने नेतै हुँदैन धनी हुने चान्स हुँदैन नेता भनेको कस्तो नेता भनेको यस्तो देश बनाउने जनताको सेवा गर्नेले नेता भन्छ चोरी गर्ने दलाल गर्ने भ्रष्टाचार गर्ने प्रचण्डे जस्तो नातिनीको 5 स्टार होटलमा भे गरिदिने त्यस्तो हुँदैन के 17,000 मारेर अब लुटेर खायो अब लाटा लाटीले दियो मैले त्यतिखेर भनेको छु हुँदैन है भ्रम हो अब यिनीहरूले भ्रम छडाउँछ लाटा सोझाले अनि उनीहरूको फ्युचर बनाउँछ जिन्दगीको पुग्ने अनि देशको विकास हुँदैन हामी जनता हेरे भयो जनता हेरे अब त्यो लाटा छ नि त जनता अब तपाईँ गयो भने ताप्लेजुङमा बुझ्दैन एकजना बाहुनीले मैले सोधेको थिएँ तपाईँ केमा भोट दिन्छौ मैले त काङ्ग्रेसमा दिन्छु भन्यो काङ्ग्रेस त रन्डारन्डी पार्टी हो रन्डारन्डी तपाईँको छोराछोरीले रन्डारन्डी बनाउन चाहन्छ भन्दाखेरि होइन नि नानी भन्यो उसले ज्ञान थिएन दिए भन्यो हो त्यस्तो अज्ञान छ के ज्ञानको कमी अब लिटल एन्ड द डेन्जर नलेज भन्छ ज्ञान छैन त डेन्जर अन्धविश्वास फैलाइदियो ह्युमर भन्छ त्यसले ह्युमर फैलाइदियो अब जनताले चाहिँ कसरी बुझ्नु पर्छ होला र के चाहिँ गर्नुपर्छ तपाईको विचारमा मेन चीज अब राम्रो मान्छे कट्ठाउनु पर्छ नियुक्त गर्नुपर्छ राम्रो इमानदार मान्छेहरू हर्क साम्पाङले डिस्ट्रिक्टमा त्यहाँदेखि घुसखोरी नभए देश प्रेमीहरूले तिनीहरूले चाहिँ घर घरमा गएर सम्झाउनु पर्छ नत्र सक्सेस हुँदैन अब एकजना फुल गोठाहरू त्यहाँ भाषण दिएर हुँदैन घर घर जानुपर्छ घर घर नजाए चाहिँ काहीँ सम्भव हुँदैन घर घर जानुपर्छ सम्झाउनु चाहिँ मान्छे खडा गर्नुपर्छ राम्रो इमानदार मान्छेहरू घुस नखाने देश प्रेमीहरू त्यस्तो चाहिँ घर घर सङ्गठन अब नेपाल 2 धारमा गयो एउटा देशद्रोही और देश बेचुवा पार्टी एउटा देश बचाउने और जनता प्रेमी अब जनता प्रेमी और देश बचाउनेमा हर्क साम्पाङ आउँछ अब देशद्रोही देश बेच्नेमा यो अरू पार्टीहरू आउँछ भनेपछि अब देशलाई बचाउने जनता बचाउने अब तपाईको कर हेर न अहिले कति कर लाग्छ एउटा मान्छेले 10 कर लाग्छ अब यो इन्डियामा 50,000 मा पाउने यहाँ अहिले 3,20,000 मा बेचेको छ कति गुना खाएको छ सही कुरा अनि त्यो पैसा कहाँ हुन्छ यही रन्डारन्डीहरूले खाने हो त्यो संसद भन्छ स्टेट भन्छ तिनीहरूले खाने हो अब त्यो मात्रै हो न यहाँ अहिले लाइसेन्स बनाउनु जात
800 रुपियाँ ती खान्छ अब रिन्यू खाएर फेरि खान्छ तिनीहरूले यही थुपारेर खान्छ जसरी पनि जनताले पिसाउँछ क्या यिनीहरूले कानुन बनाइ लुट्ने हो अब विदेश घुक छोड्नु जान्छ बिचरा 55 डिग्रीमा त्यो पनि कानुन बनाएर पिसाएर खान्छ रेमिटेन्स भित्र आएर रेमिटेन्स त्यो मान्छे यहाँ आउँछ त्यसको घर परिवारले खान्छ त्यो पनि त्यहाँ ट्याक्स उठाएर त्यसरी खान्छ जहाँ पनि घुमी फेरि घुम्रेटा यिनीहरूले खान्छ त्यसरी एउटा कानुन बनाइदिएको छ त बन्यो नि बनिसकेको छ कानुन त बनिसकेको छ अब तपाईँ अहिले लाइसेन्स बनाउँछ 800 बिग्रो मान्दैन अनि तपाईँको त्यो सालाना ट्याक्स 6000 दिनुपर्छ तपाईँको सानो दोकान खोलो ट्याक्स दिनुपर्छ तपाईँको घर किनबेच गर दुईटाले ट्याक्स दिनुपर्छ पहिले त्यस्तो थिएन त यहीँदेखि उनीहरूले घुमिफिरी उनीहरूले त्यो पार्टीको झोले उनीहरूको छोराछोरी श्रृङ्खला खतिवटा भन्छ नि त्यो बिहारीसँग मिलेको सिसौरिया सेरोरिया भन्छ त्यो देशद्रोही हो त्यस्तोहरूले खान्छ यिनीहरूले सम्पत्ति कहाँदेखि आउँछ लुटेरै गनाउने हो हेर्दाखेरि चाहिँ नपत्याउने देखिन्छ तर इमानदारले कमायो भने आफैले खानु मात्रै पुग्छ नत्र पुस्तौँसम्म अर्बौँ खर्बौँ जब तक घोटाला नगरी हुँदैन किनभने उनीहरूको स्यालेरीले त त्यत्रो अथाह सम्पत्ति तपाईँले विश्वमा हेर न अमेरिकाको राष्ट्रपति छोरी फुट होटलमा काम गरिराखेछ राष्ट्रपतिको छोरी काम गरेको खान्छ उसले त यिनीहरूले चाहिँ सम्पत्ति कहाँदेखि आयो पुस्तौँ पुग्ने छ हाम्रो चाहिँ छोराछोरीलाई लुकाउँछ के लुटेर कुन ठाउँमा गएर आइएससीमा राखिरहेको हुन्छ यिनीहरूले लुकाउँछ जिन्दगी पुस्तौँ 7 पुस्तौँसम्म सक्ने नत्र भने अहिले जेनजीले त्यत्रो घर जलाउँदाखेरि पैसा धेरै जल्यो त्यो कहाँबाट आयो होला त्यो पनि हो लुटेर खान्छ के नेता कहिले गाडीमा हिँड्दैन साइकलमा हिँड्ने हो सादा 2 टाइम दाल भात खाने हो जनताको जो इलाज पुगेन हस्पिटलमा तिनीहरूले इलाज गर्ने हो रोडहरूको व्यवस्था हेर झन् छ हिँड्नु सकिँदैन अवस्था त्यो अब जाँदा जाँदै भनिदिनुहोस् के भन्न चाहनुहुन्छ तपाईँलाई मनमा लागेको कुरा ठ्याक्कै म त यही भन्छु अब पार्टी र यता स्वतन्त्रपट्टि भनिदिनुहोस् जसले नेपालमा स्वतन्त्र म जान्दिनँ जसले देशको माया लाग्छ देश बचाउनु छ नेपाली जनताको विकास गर्नु छ भने हर्क साम्पाङले साथ दियो भने चाहिँ नेपाल रहन्छ नेपाली रहन्छौ नत्र नै बिक्री भएर जान्छौ तिम्रो इन्डियामा म नेपाली हुँ म नेपालको मान्छे हुँ भनेर गर्व गर्नका लागि अब एकजना मात्र व्यक्ति हो तपाईँको विचारमा हर्क साम्पाङ त्यहाँ श्रम संस्कृति पार्टी उसले सही खोल्यो श्रम संस्कृति भनेको राम्रो श्रम नगरी अरू देशमा पनि हेर न श्रम नगरी कहीँ खाँदैन चाइनामा हेर त त्यति थोरै विकास हो 24 घण्टा काम गर्छ त्यहाँ त सेना काम गर्छ बिहान 6 बजेदेखि 12-1 बजीसम्म रोड खुनिराखेको हुन्छ उसको जिडिपी 19% चाइनाको विश्वको सेकेन्ड लार्जेस्ट अमेरिकाको 30% नेपालको -0.000 जिडिपी 0.00 त्यो पनि फेरि यहाँ फेरि स्टेट पाल्नु अरे भन्छ अब यस्तो अनौठो अनि जनता मर्दैन सही कुरा हो 29 खर्ब अर्ब त यहाँ लिन ल्याएर सरकार चलाउँछ यिनीहरूले उल्टै अब एउटा जन्मिने बित्तिकै 1 करोड 1 लाख ऋण लाग्छ एउटा जन्मिने बच्चा 1 लाख ऋण लाग्छ जन्मिने बित्तिकै त्यसले के अपराध गर्यो जन्मिने बच्चाले के अपराध गर्यो त्यसैले ऋणको भारी बोकाइदिनु ऋणको भारी त्यो भन्दा भन्छु नेपालमा बच्चै नजन्माउ यो यही संस्था रह्यो भने किन अपराध गर्छ बच्चाले ऋण बोकाउँछ त्यही भएर नेताहरूले बच्चा धेरै नजन्माएको हो कि क्या उनीहरूले त जन्माउँछ नि लुटेको छ नि त स्विजरल्यान्डमा राखेको छ 5 स्टार होटल सबै उनीहरू अर्बौं जिन्दगी बिउर नसक्ने जन्माएको छ राखेको छ भनेपछि विदेशी मन्त्रीहरू भन्दा नेपालको मन्त्रीहरू प्रधानमन्त्री 68 लाखको कोही घडी लाउँछ हाँस उठ्दो कुरो पनि छ हैन 68 लाख नेता सुटबुटमा नेता हिँड्छ रात दिन पो मेहनत गर्नुपर्छ इलाज कहाँ पुगेन जनता कहाँ खानु पाएको छैन त्यसरी पो लाग्नुपर्छ त जनताले पढ्नु पायो कि पाएन खानु अहिले न्युजमा हिँडेको मैले कुन सुदूरपश्चिममा त्यो अहिले दसैँ मनाउनु छैन भनेर मान्छेले अलिअलि चामल दिन्छ त्यस्तो अवस्था छ त्यो अवस्थालाई चाहिँ हेर्नुपर्छ नि त नेताले त्यही त नेता घर गाउँ जानुपर्छ को खानु पाएको छैन को इलाज पुगेको छैन कानुन व्यवस्था राम्रो हुन अब कानुनै छैन नेपालमा यो त गुन्डा तन्त्र बनायो गुन्डातन्त्र बनायो अब सेना कम गर्नु त देशै रहँदैन सेना पुलिस त अरू बढाउनु पर्छ सेना पुलिस कम गर्नुपर्छ नि त्यो देशद्रोहीहरू जब सेना मजबुत भएन प्रहरी भएन भने देशै रहँदैन यिनीहरू नै हो सुरक्षा दिने अहिले थाहा लाग्यो नि कस्तो भयो बचाउने अहिले ट्राफिक छैन कानुन व्यवस्था मान्छे मऱ्यो भने कसले ज्यान खोज्ने छैन कानुनै छैन हालत त्यस्तो बनायो सही त्यो छ ल धेरै धन्यवाद दाइ तपाईँलाई तपाईँको शुभ नाम भनिदिनुहोस् त जाँदा मेरो विमल कुमार लिम्बू हो विमल कुमार लिम्बू हस् म युट्युबमा पनि लेखिरहन्छु यही पार्टीहरूको बारेमा धन्यवाद दाइ धन्यवाद ल ओके